बाटो रहेछ भनेर हाम्रो साथीहरूले पनि देख्यो होला, नचाहिने नचाहिने कुराहरूमा ऐगासँगले दुःख दिएर मानिसलाई दुःख दिएर आफू चाहिँ केही योगदान गर्न नसक्ने, अरूले गरे योगदानमा आँखा लगाउने र औडा हुने डा हुने, अब अहिले जतिखेर पनि अब यहाँ केही काम पाउँदैनन्, पालिन्जरले यो खाडल बनाइदिएर छोडिदिए हाम्रो नोक्सान पाऱ्यो भनेर चाहिँ यसरी चाहिँ हिँडिरहेका छन्। बालिनले राम्रो गरेका काम चाहिँ किन नदेखिरहेका छन्? यी कहाँ गएको छ यिनीहरूको आँखा? बालिनले राम्रो गरे काहीँ नभन्ने, नराम्रो गरेको र अलिकति राम्रो गर्न लाग्दाखेरि यिनीहरूले सहन नहुने, राम्रो गर्ने चाहिँ को हो त? अहिलेसम्म कसले गरेको थियो त राम्रो? जस्तो अहिले हामीले धेरैको प्रतिक्रिया लिँदाखेरि जसरी यो कपन खोला खोलियो, खोलिसकेपछि धेरै बस्तीहरू त डुबानबाट जोगिएको भन्ने कुरा छ। डुबानबाट त खासै घर घरमा त्यति पसेको छैन, अब खोलामा दायाँ बायाँ हान्ने त्यो स्वाभाविक कुरा हो, माटै माटो छ, वाल लैया छैन, ढलहरू हालिया छैन, हाम्रो साथीहरू फेरि धेरै जान्ने हो नि, यी मुद्दा हाल्ने काम गर्नु हुँदैन, यो खोलोमा उ गर्नु हुँदैन, मुद्दा हालिदिने पहिला मुद्दा हाल्ने अनिखेरि अहिले अप्ठ्यारो पऱ्यो भनेर दौडधुप गर्ने हुन्छ त? अब के भन्थ्यो पहिला पहिला बुढाहरूले, दिउँसो चाहिँ खुँदो दिँदा नखाने रे, राति पोल चार्छ भने त त्यस्ता खालका साथीहरू छन् क्या यहाँ, यो बनाउने बेलामा नदिने अनि बिग्रिया बेलामा डोरी लिएर कुदेर कहाँ हुन्छ त? त्यो सम्भावना भएन, गर्ने मान्छेलाई गर्न दिनुपर्छ भन्ने हो हाम्रो मेरो चाहिँ भनेको। होइन यो खाडल भरे उनीहरूले नि राम्रो गरेको चाहिँ यो देशको दुर्भाग्य हो कि, राम्रो गर्ने मान्छे चाहिँ कोही पनि बस्नुहुन्न, यी फटाहरू मात्रै बस्ने देश हो, फटाहरू मात्रैले राज गर्नुपर्छ के, राम्रो गर्ने त यहाँ बस्नै हुँदैन भन्ने नै हो कि, त्यही हो। आज संसारले नेपालको कुनै पनि नेताको प्रशंसा गर्छ भने बालिन शाहको गरिरहेको छ, बालिन शाहको गरिराखेको छ र बालिन शाहको चाहिँ हो हाई हाई गरेर हिजो चुनावको बेलामा नि 5 वर्षको बच्चाले पनि बालिन हाई हाई बालिन हाई हाई गर्थे, आज पनि बालिन हाई हाई गरिराखेका छन्। आज कुन चाहिँ नेतालाई आज देशको प्रधानमन्त्री बन्दै हुन्थ्यो, कुन चाहिँ नेता अर्थमन्त्री बन्दै हुन्थ्यो भन्ने जस्तो जनताले कसले भनेको छ? आफू खुसीले जबरजस्ती गरेर प्रधानमन्त्री बन्न गइरहेका छन्, आफू खुसीले चाहिँ कसरी हुन्छ? आफ्नो सत्ता मात्रै चाहिँ हाई हाई गर्नको लागि मात्र त साथीहरूलाई चाहिए रहेछ त, देशको जनताको र देशको लागि हित कसरी गरे त साथी? यो खासै भन्ने हो भने त देशको हित र जनताको हितको लागि त कुनै पनि पार्टीहरूले म सही काम गर्छु देशको राम र देशको जनताको हित होस् भन्ने खालको काम त देखिएन त। आज जनताको हित होस्, कुनै आज दुई दिन अप्ठ्यारो परे पनि भोलि त राम्रो होला भनेर त बालिन शाह त लागिरहेको छ त। आज सधैँभरि लु सुगुमवासी सुगुमवासी भन्छन्, सुगुमवासी पनि कति वर्षसम्म सुगुमवासी हुने? कसको पुस्तासम्म सुगुमवासी हुने? कति पुस्ता सुगुमवासी हुने? काहीँ केही नभएर सुगुमवासी भए हो त, काहीँ न काहीँ त केही छ त, कहाँबाट जन्मियो त? सुगुमवासीमै जन्मिया हुन् त, त्यो पनि हामीले किन राम्रो गरी खोतलास गरिरहेका छैनौँ? आज सडकमा तरकारी नाङ्ले पसल राखेर सडकमा बेच्न पानौँ भनेर लडाएको खेल्छन् साथीहरू, कति वर्ष कसको पाला कति पुस्तालाई चाहिँ सडकमा बेचेर खाने त? त्यो त सधैँभरि जाने होला नि त, पैसा तिर्न नपर्ने, एकछिन गएर बेलुका गएर टापटिप बेच्ने अनि फेरि आजलाई पुगेको भोलिलाई पनि त्यही गर्ने, सबैको पुस्ताहरू त त्यसै गरी त भनी भयो नि त। त्यो अहिले अलिकति थिति लगाइसकेपछि त भोलि त त्यो थितिबाट अलिकति यो चाहिँ गर्नुहुन्न, एउटा व्यवस्थित गरेर खानुपर्छ भनेर उसको छोरा लाग्लान् छोरी लाग्लान् बालबच्चाहरू पनि त आफ्नो थितिमा लाग्छन् होला नि त। आज चाहिँ सधैँभरि सडकमै बेचेर खानु पाउनुपर्छ, सडकै नभई हुँदैन, सडक त हिँड्नको लागि र गाडी कुदाउनको लागि हो नि योगदान गरेको, किन गरिरहेका छौँ त हामीले हाम्रो पैसा तिरेकै जग्गा छोडेर सडक राखेका छौँ? सडक भने त हिँड्नको लागि र गाडी कुदाउन हो नि, व्यापार गर्नलाई सडक होइन नि, व्यापार गर्नको लागि भनेर नै सडक राखेको, घर बनाइदिएर चाहिँ सडक राख्यो, अनि जहाँ पायो उहीँ गर्ने, फलानाले यसो गर्यो, बालिनले यसो गर्यो, बालिनले यसो गर्यो, बदनाम गर्न त सजिलो हुन्छ तर काम गरेर देखाउनु पर्यो, मेरो भनाइ यति नै हो। जस्तो अहिले हेर्ने हो भने होइन, एउटा व्यक्तिमा सिङ्गो नेपालका ठुल्ठुला दलका सबै पछि लागेका छन् होइन, किन लागिरहेछ? होइन होइन, यस्तो छ नि, ठुल्ठुलो दलको पछि लाग्ने त जहाँ जहाँ भएर जो जोले आफ्नो कालो मैलो छ, जोसँग कालो मैलो छ, कालो मैलो हुने मान्छेले राम्रो सुहाउँदैन, राम्रो देख्दैन, जो मान्छेले अङ्गार खान्छ उसले त कालै हल्छ नि त, देखाइ त अहिले भएको त त्यो हो कि, अङ्गार खाएका छन् कालो हग्या हुन् कि साथीहरू, होइन भने त अङ्गार खाएको छैन भने किन कालो हग्छ? होइन भने त्यो मान्छेलाई सपोर्ट गरेर यसो गरौँ राम्रो गरौँ त्यसको लागि चाहिँ अलिकति भलो गरौँ भन्ने हो भने त होस्टेल भैँसो गरेर साथ दिए त के हुन्छ त? सबै मिलेर काम गर्न के हुन्छ त? त्यसको लागि हित हुने काम मात्रै त होला नि। हिजो चाहिँ दुनियाँभरको भैँसालामा पनि दुनियाँ मान्छे मरे, ती फर्केर आउनेवाला छैनन्, पत्नीले किन त्यत्रो गर्छ?
कोरोनामा हामी जस्ता साथी साराले ध्यान गुमाए, हामी आज जिउँदैछौँ र को यति कुरा गर्न सकिरहेका छौँ त, भोलि यी साथीहरू जति अपराध गरे पनि त मर्न त मर्छन् होला नि, जत्रो पदमा गए नि मर्न त मर्छन् होला नि। हिजो राजा महाराज पनि त मरेरै गए, ऊ मेरो देश भन्थे, आज त मेरो भन्छन् आजका कोहरू ती पनि त मरेरै जानेवाला हुन्। किन चाहिँ कुनै पनि काम गर्ने मानेलाई, काम गर्ने मान्छेलाई चाहिँ हो यो हस्तो गर्नुको साथ हो बदनाम गर्छन् भनेपछि त यी फटा हुन्। तपाईँ पनि कहिले कुनै न कुनै पार्टीमा आस्था राख्नुहुन्थ्यो होला विश्वास? होइन, म पार्टीमा त पार्टीमै छु नि, कुनै न पार्टी, अब पार्टीमै नबसिकन, पार्टी नै नभइकन त अब यहाँ चाहिँ मलाई नपाउने भइसक्यो, मतै नपाउने जस्तो अवस्था भइसक्यो। फलन पार्टी हो भन्नु पर्ने एउटा पार्टी त कुनै न कुनै पार्टीमा आस्था त हुन्छ नि, तर पार्टी कुनै पार्टीमा आस्था राख्नेहरूले त तपाईँले जस्तो फ्रिली बोल्दैन नि त। होइन, यस्तो त पार्टीमा आस्था राख्ने भने मैले त कहिले के भन्छु भने नि, पार्टीमा लाग्ने जतिखेर भोट हाल्ने बेला र चुनावको बेला आउँछ मात्रै पार्टीमा लाग्नु जनताहरू, अनि जुन समयमा कसलाई जिताउने हो त्यतिखेर लाग्नुहोस्, तर हामी कुनै टोलमा बस्छौँ भने टोलवासी भएर लाग्नुहोस्, समाजमा बस्छौँ समाजवासी भएर लाग्नुहोस्। हामी नेपाली होइनौँ, नेपालीले नेपालीलाई नै किन खेदो खन्छौँ भन्छु क्या, त्यसरी खन्नु हुँदैन र कसैलाई पनि नचाहिने कुरा गरेर ओघालसँगले दुःख दिने काम कसैलाई पनि गर्नु हुँदैन भन्ने हो मेरो चाहिँ। जस्तो योभन्दा अगाडि धेरै तपाईँले विकासहरू देख्नु भएको छ, धेरै कामहरू देख्नु भएको छ होइन, अहिले विशेष गरी काठमाडौँ महानगरपालिकाको चाहिँ देशव्यापी रूपमा चर्चा छ, फुटपाथका कुराहरूदेखि लिएर हरेक कुराहरू होइन, जता हेरौँ त्यति चिटिको हरियाली बनाए, फुटपाथमा हिँडिरहँ जस्तो बनाए, यस्तो कतिको परिवर्तन भएको पाउनु भएको छ? होइन, परिवर्तन त धेरै खालको, अहिले चाहिँ किन भन्दा बजेट पनि अलिक धेरै छ, पहिलाको हिसाबमा बजेट धेरै छ। म सरस्वती नगर टोल सुधार समितिको दुईपल्ट अध्यक्ष भइरहँदा त्यतिखेर चाहिँ एउटा बाटो बनाउनु पर्दा, खानेपानी हाल्नु पर्दा, एउटा ढल हाल्नु पर्दा चाहिँ के थियो भने 30% जनताले उठाएर 70% मात्रै चाहिँ राज्यले दिने थियो। अहिले राज्यले सबै नै व्यवस्था गरिदिएर सबै बजेट लैजाऊ राम्रो काम गर भन्दाखेरि पनि त्यो भइरहेको छ, किन भन्दाखेरि राम्रो यहाँ गर्ने बित्तिकै बालिनले गरे भन्ने भए बालिनको नाउँ आउँछ भनेर यहाँ कालो मैलो पोख्या छन् राजनीति दलहरू। बालिनको काम रोक्नकै लागि भए पनि संयन्त्र लागिसक्यो, त्यो लागे हो होइन भने हिजो त 30% 40% चाहिँ जनताले दिएर पनि 60-70% राज्यले दिएको पैसाबाट पनि त हाम्रो विकास भएको थियो नि। यो बिहान एकदम यहाँ बाटै पकाएको छ है, हजुर हजुर, मिलन चोकमा तपाईँहरू एक बिहान आउनु भएको छ, टोजन लिएर हजुर पुर्दै हुनुहुन्छ, हजुर हजुर, अलिकति बताइदिनु। हाम्रो यो के हो भने बिहानैदेखि हाम्रो वडा अध्यक्षज्यूको 6 को वडा अध्यक्षज्यूले कभर गर्नुभयो 4 बजे, अनि हाम्रो फर्स्टमा यो रामेटीको हाम्रो टोली आयो हाम्रो दमकलको, त्यसपछि हाम्रो मानव प्रहरी बल परौँ पनि आउनु आएको थियो, हामी टोली बागदरबारबाट हामी 40 जना, यता तपाईँको 20 जना तपाईँको रामेटीबाट टोली आएर हामीले यो नियन्त्रण गर्दैछौँ बाढी। अब एकछिनपछि पुरेर सकिन्छ, एकछिनपछि अब पुरेर सकिन्छ, हाम्रो यो घर एउटा क्षति हुन थालेको थियो, त्यो क्षति हुनबाट पनि बच्यो, तपाईँको यो खोलाले आफ्नो चेन्ज गरेर एउटा साइड यतातिर आएको थियो, भित्रतिर भाँसिया थियो, त्यसलाई हामीले अलि रोक्यौँ, घरै जाने रहेछ नि, घरै अहिले घर सेफ छ, घरै जाने थियो, तत्काल त्यसलाई नियन्त्रण नगरेको भए घरै भत्किन्छ भएको थियो। बिहानै कति बजी आइपुग्नु भयो? यो 5:30-5 बजीदेखि काम सुरु भयो, हजुर हजुर, तपाईँ एकदम तत्पर अवस्थामा हुनुहुन्छ, हामी जतिखेर पनि उतार टोली हाम्रो जतिखेर पनि तत्पर छ, जतिखेर पनि आउने अवस्थामा हाम्रो रिटर्न भइसक्यो। आज बिहानैदेखि तपाईँहरू यो कोपन खोलामा हुनुहुन्छ, बिहानको अवस्था कस्तो थियो रे भन्नु? अब बिहान हामी आउँदा चाहिँ धेरै क्षति गरिसकेको अवस्था थिएन, त्यहाँ बिचमा एउटा मङ्गल थियो जुन ढल बनाउँदा बनाउने क्रममा छोडेको ढलबाट त्यहाँबाट मङ्गलबाट पानी गइरहेको थियो, त्यो पानी जान्दा जाने क्रममा चाहिँ जुन पानी त्यहाँभित्र जाने त्यो ढलबाट पानी पास हुने क्रममा खोलाको पानी त्योबाट जान खोज्यौँ र पानी घुमेर जाने क्रममा वरिपरिको माटो कटान गर्दै हामीले हेर्दा हेर्दा नै यो धेरै क्षति भएको, हामीले आउने बित्तिकैदेखि नै माटोबाट बालुवा ढुङ्गा राखेर छेक्न कोसिस चाहिँ गरियो हाम्रो तर्फबाट, हाम्रो मेन्युअली गर्नुपर्ने त्यति बेला स्काइबाट थिएन तर त्यो सम्भव भएन, भनेपछि आँखै अगाडि लग्यो हजुर हाम्रो अगाडि नै हो यो, अहिले जुन यता पछाडि हामी आउँदाखेरि थोरै थियो, जो हामी आउँदा पनि तर सानो थियो, पछि हामी आएर त्यहाँदेखि गाडीहरू बाइकहरू पास भइरहेकै थियो, पछि चाहिँ बिस्तारै माटो पटान गर्दै गर्दै पछि अलिक बढ्दै गयो र पछि हामीले ढुङ्गा हालेर रोक्न पनि कोसिस गऱ्यौँ, त्यो मान्युअल सम्भव भएन, पानी खोला पनि खोला अलिक ठुलै थियो बिहान, अहिले पानीको बाह पनि घटिसकेको छ,
त्यो भएर पनि काम गर्न सजिलो भइरहेको छ। 81 बढी आउँछ है हजुर, यो चाहिँ अब पहिलादेखि नै यो खोला पहिला रोड भएको यहाँ माथि रोड भएको भन्ने कुरा छ। अब बिस्तारै यो अहिले हाम्रो चारैपट्टि घरहरू बने, घरहरूबाट आएको पानी चारैपट्टि ढलान भयो, ढलहरू पास हुने ठाउँ छैन, आखिर आउने खोलामा नै हो। त्यो भएपछि अटोमेटिकल्ली यो सानो पानी पर्दा पनि यसले गर्ने क्षति चाहिँ ठुलो नै हुन्छ। अब यहाँ हेर्दाखेरि आगामी क्षति हुने कतिको सम्भावना देख्नुहुन्छ, कतिको जोखिम छ त यता? होइन, यो जोखिम त सधैँ नै रहिरहन्छ, किनकि हाम्रो पानी जाने स्पेस सानो भयो। अब हाम्रो अन्तर जुन खाली जमिनबाट पानी सोच्ने सम्भावना छैन, कङ्क्रिटले चाहिँ हाम्रो भरिसकेको छ खाली जमिनहरू। अब घरहरूदेखि लिएर सारा ठाउँको कङ्क्रिटको पानीहरू हामीले पाइपको मार्फत ल्याउने खोलामा यहीँ हो। अब यो त दिन प्रतिदिन जोखिम त रहने नै भयो। अब यसलाई वरिपरिबाट बार राम्रो पक्का वाल लगाएर यसलाई बलियो बनाउनुपर्छ। अब हामी त्यो तर्फबाट अगाडि बढ्नुपर्छ। यसलाई पानी पर्ने कुराहरूलाई छेक्न सक्ने सम्भावना छैन। मौसम विद्या विभागले अझै केही महिनासम्म पानी भारी वर्षा हुने भनेर प्रिडिक्सन पनि गरिरहेको अवस्था हो। त्यो भएको भएर यो जोखिम त रहि नै रहन्छ, यताबाटै छ जोखिम चाहिँ। यो जोखिम न्यूनीकरण गर्न चाहिँ के गर्नु पर्ला, यहाँको समस्या समाधान गर्नु? अब हामीले पर्सनली रूपमा चाहिँ नि अहिले हामीले हेर्दा सरसर्ती हेर्दाखेरि यसलाई सबैभन्दा मेन त हामीले यो घर बनाउँदाखेरि हाम्रा संरचनाहरू नै घर यो के भन्छ चाहिँ यो खोलाको चेपेर बनाउने होइन संरचनाहरूलाई चाहिँ विशेष चाहिँ नि हाम्रो खाली जमिन खोलाहरू जस्तो चिजहरूलाई चाहिँ हामीले अतिक्रमण गर्नु भएन सबैभन्दा मेन कुरो चाहिँ। र अब अहिले चाहिँ बिचमा यो बन्दै गरेको संरचनाहरू चाहिँ पक्की पुरा गर्न सकेको अवस्था भएन, हिउँमा काम गर्दा गर्दै छोडियो। जुन संरचनाहरू चाहिँ कच्चा नै थियो त्यो भएको भएर अहिले बाढीले चाहिँ बढी क्षति गर्ने सम्भावना रह्यो। अब यसलाई पक्काबन्दिलो गर्नलाई चाहिँ हामीले दुईपट्टि वाल लगाउने, बलियो वाल लगाउने र चाहिँ हामीले खोलाहरूलाई अतिक्रमण नगर्ने खुल्ला छोड्ने नै हो यसको उपाय। बन्द गरेर झन् समस्याहरू हुन्छ, विगतको समयहरूमा झन् यो चाहिँ नि बस्ती नै डुबान पर्ने अवस्था थियो, अहिले चाहिँ नि अझ यो डुबान कम परेको भन्ने स्थानीय बासिन्दाहरूले हामीलाई जानकारी गराउनु भयो। अब अहिले जति क्षति भएको छ यो भनेको हाम्रो संरचनाहरू पक्का बनाउन नसक्दा, हामीले टाइममा संरचना बनाउन नसक्दा भएको। अब बिस्तारै यो अब यहाँ स्थानीय तहले पनि बनाइरहेको छ, काठमाडौँ महानगरपालिका र यतापट्टि चाहिँ बुढानीकोटा नगरपालिकाले संयुक्त रूपमा बनाइरहेको छ। अब उताको साइडमा र जनप्रतिनिधि हामीले एकचोटि चुनेर पठाउँछ, चापामा दसैँ बस्नुहुन्छ जानुहुन्छ हो कि भन्नु त, हामी त नखुस्किन्जेल कि त बेचेर हिँड्नु पऱ्यो, नखुस्किन्जेल बस्ने हो नि त। त्यसमा चाहिँ जनताले विचार गर्नुपछि पर्दैन, मिचेर त उही खोलैतिर गएछ नि त, मलाई नबगाएर कसले लान्छ, मलाई नै लान्छ। के भन्नुहुन्छ त मेयर बालनसाको सराहनीय कामलाई कसरी निहाल्नु भएको छ? एकदमै खोल्दिएकोमा धन्यवाद छ, धेरै धेरै मोरीमोरी धन्यवाद छ। अब बनाइदिनु त्यसको पनि अझै धन्यवाद दिनको लागि, बनाइदिनुहुन्छ भने आशा छ बनाइदिनुहुन्छ, कसैले डिस्टर्ब गरेन भने त्यो बनेर पनि गइसक्यो। अब उसले मानवले खोल्यो ऊ गर्न चाहिँ बनाउने काम चाहिँ अर्कोलाई दियो, यसले समस्या हो कि त हाम्रै मानवले बनाउनु पाउनु पऱ्यो हाम्रोपट्टि। अब उहाँहरूको के गर्नुहुन्छ उहाँहरूको समस्या, आफ्नो आफ्नो तर्फ चाहिँ राम्रो बनाउनु पऱ्यो। हामीले भोट हाल्यो तालु खुइदिने गरी बसेर भोट हाल्नु पर्दा के काम हो? उतापट्टिको जनताले पनि भन्नु पऱ्यो आफ्नो मान्छेलाई, हामी त वडा माने कुद्छौँ, वल्लामा खाने हामी त बेला बेला हामीलाई त मार्ने भयो भनेर कुद्छौँ, खोलिदिनु भनेर कुद्छौँ। त्यो हामीले खोलिदिनु भनेर खोल्या त नि, हाम्रै अनुरोधमा खोल्ने हो भने बस मेरियामा यस्तो खुसी लागेको छ कि यत्रो खोला आउँदा नि छिरेको छैन यसमा खुसी छु भन्नु होस्। बन्छ यो बिस्तारै बनाउनुपर्छ, हामी अनुरोध पनि गर्छौँ बनाउनलाई, बनाउनुपर्छ सबै हामी मिलेर बनाउन लाउनुपर्छ। तपाईँ जतिको मान्छेले चाहिँ देखाइदिनु भयो त यो थाहा भने त्यो हो नि, नत्र कि हामी घरै पछि बनाउँदै पुग्दैन हो, ठ्याक्कै तपाईँहरूसँग हो क्या, तपाईँहरूले गराइदिएपछि भनिदिएपछि देखाइदिएपछि नै हो हामीलाई। सानैदेखि यहाँहरू ओपनमा हुनुहुन्छ, यहाँको ताजा अवस्थाबारे थोरै जानकारी गराइदिनु। म मेरो नेतृत्वमा यहाँ आज सवा पाँचदेखि जुन परिचालन भएको छ नगर प्रहरीको लगभग 50 जति जुन परिचालन भएको छ। सुरुमा हामीले स्थानीय स्रोत साधन जे जति उपलब्ध हुन्छ, यहाँको भूमि हामीले ढुङ्गाहरू प्रयोग गऱ्यौँ, यहीँको उपलब्ध भएको माटो बालुवा प्रयोग गरेर बोराहरू हामीले अफिसबाट लिएर आएको थियौँ, त्यो बोरामा भरेर सुरुमा हामीले
प्रिकसन लिँदाखेरि यहाँ स्थानीय रोशन अछानीजीको घर हामी बचाउन सफल भएको छौँ र त्यसपछि हामीले वडा नम्बर छको सहरमा मेसिन लिएर आएर मेसिनबाट थप काम गरिरहेका छौँ। जस्तो सर यहाँनिर आवाज जाव गर्ने त बाटी लगेको छ शरीरको आँखै अगाडि लग्यो अरे भन्ने कुरा सुनिरहेको छ के हो सर? एकदमै एक्ज्याक्ट ठिक भन्नुभयो किनभने म आउँदै गर्दा यो बाटो म 4-5 पटक दोहोऱ्याइसकेको बाटो हो मैले आजै पनि मेरै अगाडि म हेर्दै गर्दा झरेको हो र केही पूर्व सावधानीहरू नअपनाएको भए घरलाई पनि क्षति हुन सक्थ्यो त्यो बचाउन हामी सफल भएको छौँ र अहिले त्यसको प्रिभेन्सनको काम भइरहेको छ। यहाँ 50 जनाको टोली बस्नु भएको छ यहाँनिर हामी देखिरहेको छौँ गोरामा बालुवा लिएर अब यसलाई यहाँ लगाएर बाटो आजै सञ्चालनमा आउँछ अथवा के छ? यो प्रयास हाम्रो रहन्छ अरू थप साधन पनि हामीले लगाएका छौँ र यहाँ नगर प्रहरी बलको प्रमुख पनि स्वयं आफै पनि आउनुभएको थियो म 5:15 बजेदेखि खटिरहेको छु र यहाँ हाम्रो अर्को एसआर पनि हुनुहुन्छ दिनेशजी पनि हुनुहुन्छ हामी लागिरहेको छौँ यो बाटो सुचारु गर्ने प्रयासमा छौँ हामी आज। जस्तो हामीले देख्न सकिन्छ आपद विपदको बेलामा महानगर प्रहरी बल सबैभन्दा अगाडि हुनुहुन्छ होइन जस्तो कतिको स्ट्यान्ड बाई बस्नु भएको छ यो बर्खाको समयमा छ? अब ठ्याक्कै भन्नुपर्दा मनकै कुरो भन्नुपर्दा रातभरि सुत्न पाएको छैन अविरल वर्षाले गर्दाखेरि कहाँ कति ठाउँमा के हुन्छ भन्ने पूर्व तयारीका लागि म 2 बजे उठेको राति यहाँदेखि कहाँ जाने भनेर यहाँ अफिसमा हाम्रो कन्ट्रोल छ कन्ट्रोलमा खबर गरेर तपाईँको सुन्दरी घाटमा भयो पर्सुतिर पछाडि भयो सामा खुसीमा भयो र ज्ञानोदय विद्यालयमा ठाउँ ठाउँमा हाम्रो महानगर प्रहरी परिचालन भएको छ र हामी पनि यस्तो अब पानी परेको बेला हामी पूर्व तयारीका साथ बसेको अवस्था हो र हामीले सुरु